प्रस्तुत छ 2080 साल भाद्र महिनाको 8 गते शुक्रबार तदनुसार 25 अगस्त सन् 2023 को दैनिक राशिफल म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईहरुलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व मान्यजन शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरुमा हार्दिक अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आमदानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ द्राम द्रीम द्रौम सः शुक्राय नमः। ॐ ऐं सरस्वत्यै नमः। हेमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस् तपाईँलाई पुनः स्वागत गर्दछु। आज भाद्र 8 गते तदनुसार 25 अगस्त गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै श्रावण शुक्ल नवमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये भाद्र महिनामा जन्म लिने तथा वृश्चिक राशिका वा ज्येष्ठा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पढ्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर बासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2080 साल भाद्र महिनाको 8 गते शुक्रबार, तदनुसार ईस्वी सम्वत 2023 अगस्त महिनाको 25 तारिक, साके 1945 नेपाल सम्वत 1143 पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन र वर्षा ऋतु। आज कुनै विशिष्ट चाडपर्व वा उत्सव छैन। आजको मुहूर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन अनि शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुल्लाथु नवमी तिथि बेलुका 8:24 त्यसपछि दशमी तिथि, ज्येष्ठा नक्षत्र भोलि बिहान 4:33 त्यसपछि मूल नक्षत्र, चन्द्रमा वृश्चिक राशिमा भोलि बिहान 4:33 त्यसपछि धनु राशिमा, वैधृति योग दिउँसो 3:57 त्यसपछि विष्कुम्भ योग, सुरुमा बालपकरण बिहान 8:59 त्यसपछि कौलपकरण बेलुका 8:24 अन्तिममा तैतिलकरण, आनन्दादि योगमा चर चन्द्रवर्ण रातो चन्द्र दिशा उत्तर योगिनी दिशा पूर्व बेलुका 8:24 त्यसपछि उत्तर, बारसुल पश्चिम बाण पञ्चक मध्ये रोग बाण दिउँसो 11:40 पछि, नक्षत्र शुल पूर्व काल राहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। आज सूर्योदय बिहान 5:39 र सूर्यास्त साँझ 6:31। त्यस्तै चन्द्रोदय दिउँसो 12:49 र चन्द्रास्त मध्यरात्रिपछि 12:30। भोलि बिहान 4:33 भन्दा पहिले जन्मिएका बालबालिकाको वृश्चिक राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको धनु राशि हुनेछ। आज ज्येष्ठा र मूल नक्षत्र परेको दिन हो। यी दुवै नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र भन्ने गरिन्छ।
यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजका लागि राहुकाल यमघण्ट र गुलिककाल। राहुकाल बिहान 10:29 12:05 यमघण्ट दिउँसो 3:18 4:54 गुलिककाल बिहान 7:16 8:52 अनि रोगबार बेला दिउँसो 1:41 3:18 आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:39 12:31 शुभ बार बेलाको समय दिउँसो 12:05 1:41 अनि अमृत बार बेलाको समय बिहान 8:52 10:29 आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै पनि विशिष्ट चाडपर्व वा उत्सव छैन र कुनै मुहूर्त पनि जुरेको देखिँदैन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्रादि र नामक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा वृश्चिक राशिको चन्द्रमा छ, तर भोलि बिहान 4:33 चन्द्रमाले राशि परिवर्तन गरी धनु राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमाको चतुर्थ भावमा कुम्भ राशिमा शनिश्चर, छैटौँ भावमा मेष राशिमा बृहस्पति र राहु, नवौँ भावमा कर्कट राशिमा शुक्र, दशम भावमा सिंह राशिमा सूर्य र बुध, एघारौँ भावमा कन्या राशिमा मङ्गल अनि बाह्रौँ भावमा तुला राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा वृश्चिक राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। मेष राशि हुनेहरूका लागि आज जोखिम र सङ्कटले भरिपूर्ण समय हो। यस अवधिमा नैराश्यता, दिगदारी र चिडचिडेपन बढ्न सक्छ। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझ बढ्नेछ। साथमा लगानी र दौडधुपको समुचित मूल्य समेत प्राप्त हुने छैन। व्यापार वा कारोबार गर्नेका लागि परिस्थिति विपक्षमा रहेकाले यति बेला कुनै पनि नयाँ निर्णय लिनु हुँदैन। बरु व्यवस्थापन पक्ष र कामदारहरूका बिचमा सन्तुलन कायम राख्ने प्रयास गर्नुहोला। जागिरेको कुरा गर्दा गोपनीयता बाहिरिनाले वा विगतको सानो कमजोरीले तनाव बढ्ने तथा मनमा अनावश्यक भएर त्रास सिर्जना हुने कमजोर समय छ। वैदेशिक रोजगारीको कुरा गर्दा मन प्रेमिल बन्ने समय हो। नयाँ नयाँ विषय र कामप्रति जागरूकता बढ्नुका साथै रचनात्मक र सिपमूलक काममा सफलता मिल्नेछ। गृहिणीहरूका लागि लो ब्लड प्रेसरको समस्या छ भने स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। त्यस्तै कुनै शङ्काले पिरोलेको छ भने विश्वस्त व्यक्तिसामु आफ्नो कुरा राख्नु ठिक हुनेछ। प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश भन्ने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने मनोरञ्जनमा केन्द्रित भइदिनाले पढाइ बिथोलिने दिन हो। सानो लापरवाहीले पनि भविष्य बिग्रन्छ भन्ने बुझेर थप मिहिनेत गर्नुपर्ने समय छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले मन भारी र तन उदास हुने समय हो। आफ्नो कडा परिश्रमको अपेक्षित नतिजा नपाउँदा निराशा भाव उत्पन्न हुनेछ। खानपानको अनियमितता वा अस्वस्थ आहाराका कारण स्वास्थ्यमा बाधा हुन सक्छ। त्यस्तै दुर्घटना र जोखिमबाट पनि टाढा रहने प्रयास गर्नुपर्छ। आर्थिक सङ्कट निवारण गर्न सञ्चित पुँजी र आफ्नो हैसियत सम्झिएर अघि बढ्नु ठिक हुन्छ, किनकि आज ढाँचा पार्ने वा फुर्ती देखाउने क्रममा वा राम्रो होस्मा अनावश्यक धनव्यय हुने दिन हो। उच्च पदस्थ व्यक्तिसँग बढ्दै गएको ग्यापलाई हटाउने प्रयास गर्नुहोला, नत्र भविष्यमा यसका लागि ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान नारायण,
त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला पक्कै पनि लाभ हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज मोबाइल घडी जस्ता आधुनिक उपकरण वा कुनै इलेक्ट्रोनिक ग्याजेटहरूको किनमेल गरिने दिन हो अथवा कसैले उपहार वा पुरस्कारका रूपमा प्रदान गर्न सक्छ। विशेष ठाउँमा तपाईँको व्यक्तित्वको चर्चा हुनेछ। कतिपय महत्त्वपूर्ण कामहरू छोटो समयमा पुरा गर्न सकिनेछ। आफन्त र परिवारका सदस्यहरूका माझमा आनन्दप्रद माहौल देखा पर्नेछ। अविवाहितहरूले वैवाहिक प्रस्ताव प्राप्त गर्न सक्छन्। प्रेमी प्रेमिका रमाइलो ठाउँमा डेटिङमा जान सक्छन्। जीवनसाथीसँगको मतभेद समाप्त हुनेछ। सामाजिक कार्यकर्ताहरू सार्वजनिक कल्याणकारी कार्यहरूमा सक्रिय रूपमा सहभागी हुनेछन्। बिमा नीति वा सेयर कारोबारबाट लाभ हुनेछ। सातौँ भावमा चन्द्र गोचर रहने हुँदा व्यक्तित्वमा निखार आउनेछ। धेरैको मन लोभ्याउन सकिने र प्रेमिल भावना विकसित हुने दिन हो। तर आत्मकेन्द्रित भइदिनु र आफ्ना बारेमा मात्र सोच्नुले नजिकका आफन्तहरू टाढिने परिस्थिति बन्न सक्छ। व्यवसायीहरूका लागि कामधन्दाबाट हिजो अस्ति चाहिँ नै फल प्राप्त हुनेछ। तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। कर्मचारी वा जागिरका निमित्त कार्यक्षेत्रमा सफल हुने दिन हो। तर आफ्नो काममा मात्र एकहोरिनु भन्दा पनि जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्ने दिन हो। विदेशी प्रयोजनको काममा कामप्रतिको लगनशीलताका कारण प्रशस्त लाभ मिल्नेछ। घर परिवारबाट पनि शुभ समाचार आउने दिन हो। मातापिता वा वयोवृद्ध व्यक्तिको आशीर्वाद प्राप्त हुनेछ। गृहिणीहरूका लागि सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। प्रेम प्रसङ्गको कुरा गर्दा घर परिवारको आँखा छलेर पार्टनरलाई समय छिटाउन अप्ठ्यारो पर्न सक्छ। तर कसो कसो भेटघाट मनोरञ्जन र घुमघामको मेसो मिल्ने दिन हो। शिक्षा दीक्षातर्फको कुरा गर्दा नयाँ साथी बनाउन पाइने तथा नौलो विषयको जानकारी बटुल्ने दिन हो। मित्रवर्ग र सङ्गी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आजका लागि शुभ रङ सेतो वा चम्किलो शुभ अङ्क साथ शुभ दिशा पश्चिम इष्ट देवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला पक्कै पनि लाभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज आत्मबल र हौसलामा कमी आउने छैन। बरु हक र अधिकार प्राप्तिको कुरो उठाउने समय हो। सहयोगीहरूले साथ नदिए पनि आफ्नै बलबुतामा केही काम सम्पादन हुनेछन्। कार्यक्षेत्र वा बन्द व्यापारका काममा कतै जानुपर्ने परिस्थिति पनि बन्न सक्छ अथवा वैदेशिक प्रयोजनका कुनै काममा लाभ हुन सक्छ। समग्रमा समय कमजोर छैन तर जुनसुकै काम पुरा गर्न कुनै न कुनै प्रतिस्पर्धा गर्नैपर्ने परिस्थिति देखिन्छ। प्रयत्न गर्दा अवसर प्राप्त हुनेछ तर आफ्नो लाभांशमाथि अरूले दाबी गर्न सक्छन्। ईर्ष्या गर्नेहरूबाट पनि सजग हुँदै काम गर्ने समय हो। शत्रु स्थानमा चन्द्र गोचर रहेकाले परिवारमा चलिरहेको कुनै असमझदारी वा भ्रमको निवारण हुनेछ। प्रयास प्रतिस्पर्धा र सिकाइका आधारमा मात्र एउटा व्यक्ति दक्ष बन्न सक्दछ भन्ने ठानी आज जीवनको वास्तविक लक्ष्य पहिल्याउने दिन हो। व्यापारीको कुरा गर्दा ऊर्जा ग्यास इलेक्ट्रिक खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ। तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा व्यक्तिगत इज्जत र साख राख्न सकिने दिन हो। तर पनि स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। परदेशको बसाइ छ भने कुटुम्ब वा चेलीबेटीसँग सम्पर्क हुनेछ। अचानक कुनै पैसा हात पर्ने सम्भावना रहेको छ। लगानीमा रहेको रकम पनि फिर्ता हुन सक्छ। गृहिणीहरूका लागि दैनिक कामहरू सजिलै सम्पन्न हुनेछन्। होचो हेला गर्ने र कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। तथापि झगडा र कलहबाट टाढिएको जाति हुन्छ। प्रेम जीवनमा प्रेमीको स्वास्थ्य स्थिति वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ। तर पनि मौका मिलाएर भावना साटासाट गर्न पाउँदा शान्तिको अनुभूति हुनेछ। विद्यार्थीहरूका लागि वाद विवाद प्रतियोगिता वा प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेलेर अघि बढ्ने समय हो। योजनाबद्ध तयारी गरे विजय तपाईँको पोल्टामा हुनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे शुभ अङ्क छ। शुभ दिशा दक्षिण इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नाग देवता भियो नमः
यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु होला, पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज बुद्धि खियाएर गरिने जति पनि काम छन् ती कामका माध्यमबाट धन र मान कमाउन सकिनेछ। मनमा सपना कल्पना र सिर्जना सलबलाउनेछ। अनेकानेक विकल्पहरू देखा पर्नेछन्। लक्ष्य र उद्देश्यप्रति सकारात्मक भएर अघि बढेमा मनको कुरो साकार बनाउन सकिनेछ। कसैको गलत सल्लाहले भ्रममा पर्न सकिनेछ। अरूलाई झट्ट विश्वास गर्नुभन्दा पनि आफ्नै विवेकको प्रयोग गर्नुहोला। कुनै नकारात्मक परिस्थिति छ भने विचलित हुनुको सट्टा समाधान खोज्ने प्रयास गर्नुपर्छ। सामूहिक भावनाले गरेको तथा सेवामूलक कामबाट पनि धेरथोर लाभ हुनेछ। पाँचौँ भावमा रहेको चन्द्रमाको प्रभावले आज तीव्र इच्छा शक्ति र आन्तरिक ऊर्जाको उदय हुने महत्त्वपूर्ण दिन हो। ज्ञान आत्मबल र सामर्थ्य प्रदर्शन गरी अरूलाई प्रभावित बनाउन सकिनेछ, जसबाट महत्त्वपूर्ण उपलब्धिको बाटो समेत खुल्नेछ। व्यापारीको कुरा गर्दा छोराछोरीले काममा सघाउनेछन्। दैनिक कामबाट फाइदा नै हुनेछ, थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुन सक्छ। नोकरी गर्नेका लागि व्यक्तित्व विकास र उज्जवल भविष्यको कामना राखी काम गर्ने समय हो। प्रयास गरेमा इन सर्भिस अध्ययन वा तालिमका अवसर प्राप्त हुनेछ। वैदेशिक रोजगारीका कुरा गर्दा अभिव्यक्तिगत कलात्मकता एवं आन्तरिक प्रतिभा प्रस्फुटन हुने राम्रो समय छ। बौद्धिक क्षेत्र प्रकाशन वा एजेन्सी सम्बन्ध काम गर्नेले फाइदा लिने र इज्जत कमाउने दिन हो। गृहिणीहरूका लागि जीवनसाथी र छोराछोरीका क्रियाकलापमा चिन्ता बढ्नेछ। नाता गोताको के महत्त्व छ भन्ने बुझी आज नेटवर्किङ र सामाजिक सञ्जालमा पनि सक्रियता बढ्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मनको कुरो खुलस्त पार्ने दिन हो। पार्टनरसँग असन्तुष्टि र निराशाका बारेमा बताउनुहोला। एकअर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्धमा दृढता आउनेछ। छात्र छात्राको कुरा गर्ने हो भने पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। सिनियर विद्यार्थी वा गुरुजनको सहयोग पाउनाले आत्मबल र हौसलामा समेत वृद्धि हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नीति विद्या धुरन्धराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज निर्णयात्मक काममा ध्यान केन्द्रित हुँदैन। गराएसी समस्या र सुखका बारेमा चिन्तन गर्ने दिन हो। विशेष काम गर्नु छ भने अभिभावक पत्नी वा छोराछोरीका इच्छा बुझेर अघि बढ्नु ठिक हुन्छ। व्यापारबाटको कुरा गर्दा होटल मोटल रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटेअनुसार आमदानी हुने दिन हो। जागिरेको कुरा गर्दा नैराश्य र एकहोरोपन बढ्न सक्छ। कार्यक्षेत्रमा सहयोगी स्टाफ वा जुनियर कर्मचारीका तथा घर परिवारमा परिवारका सदस्यको कुरा सुन्ने तथा भावना बुझ्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा स्वनिर्णयमा गरेका काममा सफलता मिल्ने दिन भए पनि कुनै महत्त्वाकाङ्क्षी काम गर्दै हुनुहुन्छ भने जानकार व्यक्तिको सुझाव ग्रहण गर्नुहोला। गृहिणीहरूका लागि गराएसी बन्दोबस्तीमा समय दिन पाइँदैन। परिवारका सदस्यहरूले पनि खिन्नता प्रकट गर्नेछन्। त्यस्तै पराईसँग व्यवहार गर्दा निश्चित दूरी कायम राख्नु ठिक हुन्छ। प्रेम जीवनमा सङ्गी साथी र विश्वास पात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुनु राम्रो मानिँदैन। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलमल हुन सक्छ। चौथो घरमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले आफ्नो काम छाडेर अरूको फाइदाका लागि कुद्नुपर्ने परिस्थिति छ। बेसुरमा वचन दिने बानीले पनि दुःख पाइनेछ। आडम्बर र महत्त्वाकाङ्क्षा थाती राखी काम गरेमा मात्र कुनै कुरामा सफलता मिल्नेछ। यन्त्र उपकरण बिग्रनाले वा कुनै गराएसी प्रयोजनमा अचानक व्यवहार बढ्न सक्छ। आमा वा जीवनसाथीको स्वास्थ्य स्थितिका बारेमा सचेत हुनुपर्छ। पारिवारिक जमघटमा बोलीलाई नियन्त्रणमा राख्नुहोला, नत्र झगडा वा किचलो समेत हुन बेर लाग्दैन। नजिकका साथीभाइ टाढिने दिन हो, तर प्रयास गर्दा बिग्रिएको सम्बन्ध र पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज व्यावहारिक र सामाजिक जिम्मेवारी थपिनेछ। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ।
दिमागी सक्रियता र नेटवर्किङ विस्तारका निमित्त उपयोगी समय छ। गराएसी समस्या र कार्यक्षेत्रको चापका बीचमा सन्तुलन कायम राख्न सफल भइनेछ। दिनचर्या र आयस्रोतमा फरक पर्ने छैन, पराक्रम र उत्साहमा वृद्धि हुनेछ। पहिचान र प्रसिद्धि बढ्ने दिन हो। व्यक्तित्वमा निखार आउनेछ। मित्रवर्ग र बन्धुबान्धवबाट सहयोगको अपेक्षा गर्न सकिन्छ। आयको पाटो सबल रहेकाले बन्द व्यापार र रोजगारीका क्षेत्रमा फाइदा लिन सकिने समय छ। तेस्रो भावमा चन्द्र गोचर रहने हुँदा बन्धुबान्धव र छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति छ। त्यस्तै खाँचो परेमा उनीहरूबाट सहयोग लिन पनि सकिनेछ। आध्यात्मिक मनोभावको विकास हुनेछ, साथै मन्दिर वा स्मारकको भ्रमणबाट शान्तिको अनुभूति हुनेछ। व्यापारिक प्रयोजनको काममा सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो। तर सामाजिक काम वा सङ्गी साथीका कारण केही बाधा हुन सक्छ। कर्मचारी वा जागिरका निमित्त सहकर्मी र जुनियर स्टाफको काममा अल्मलिँदा नियमित काममा बाधा पुग्नेछ। तथापि गरेका क्रियाकलापमा आत्मसन्तुष्टि र प्रसन्नता मिल्ने दिन हो। विदेशी प्रयोजनको काममा गलत क्रियाकलाप अपुरा हुन नसक्ने महत्वाकांक्षी काममा सरिक नहुनुहोला। आत्मज्ञान, धैर्यता र समयमता आजका मित्र हुन् भन्ने बुझ्नुपर्छ। गृहिणीहरूका लागि मान्यजनसँग निकटता बढ्ने वा उहाँहरूलाई आधारभाव गर्नुपर्ने दिन हो। दाजुभाइ वा माइती पक्षसँग समेत सम्पर्क गरी भलाकोसारी गर्नु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा भावना र मनको कुरो सेयर गर्ने कुनै साथी छ भने ऊ तपाईँप्रति आकर्षित भएको हुनुपर्छ, अतः उसको निकटतालाई नगुमाउनु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि खेलकुद वा शारीरिक तन्दुरुस्ती सम्बन्धी विषयमा रुचि जाग्नेछ। नजानेको कुनै कुरा छ भने पनि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम इष्ट देवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज स्थिर प्रयोजनको काम वा सेयर कारोबारमा लगानी गरेर भविष्यलाई सुदृढ तुल्याउन सकिनेछ। बोलीको प्रभाव बढ्नेछ र ठिक समयमा सही निर्णय लिन सकिनेछ। सोचेको काम उचित समयमा सम्पादन गर्न सकिने र साग जोगाउन सकिने समय हो। कार्यक्षेत्र वा व्यवसायमा गरेको सानो मिहिनेतले राम्रो उपलब्धि लिन सकिनेछ। शत्रुले पनि काममा साथ दिने परिस्थिति छ। मौज मजा र राम रमाइलोमा धन खर्च गर्न मन हौसिन्छ। दिदी बहिनी र करकुटुम्बसँग भेटघाट हुने र आवश्यक भएमा सहयोग लेनदेन हुने सम्भावना देखिन्छ। धनस्थानमा चन्द्र गोचर रहेकाले धन प्राप्तिको योग बनेको छ। स्थिर प्रयोजनको लगानीका लागि अनुकूल समय छ। पछिसम्म फाइदा हुने कुनै काम सम्पन्न हुनेछ। बहुमूल्य वस्तु र पुराना चिजबीच सङ्कलन गर्न मन लाग्छ। व्यापार वा कारोबार गर्नेका लागि खातापातालाई दुरुस्त बनिनेछ। उठ्ती र सापटीको हिसाब मिलान गर्न सकिन्छ। कतै अड्किएको वा लगानीमा रहेको धनको प्रतिफल पाउन सक्नुहुन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा बोली र व्यवहारले धेरैलाई आकर्षित तुल्याउने समय हो। दोहोऱ्याएर काम गर्नु परे पनि नतिजा लाभदायक नै रहनेछ। परदेशको बसाइ छ भने दाजुभाइ अथवा घनिष्ठ मित्रका बारेमा कुनै शुभ समाचार प्राप्त हुनेछ। हरेक क्षेत्रबाट खुसियालीको वातावरण प्राप्त हुने सम्भावना छ। गृहिणीहरूका लागि पारिवारिक बन्दोबस्ती वा व्यक्तिगत प्रयोजनका लागि केही धनको आवश्यकता पर्न सक्छ। पतिबाट कुनै उपहार वा भौतिक उपकरण प्राप्त गर्नाले मन फुरुङ्ग हुनेछ। प्रेम जीवनमा एक्लै हुनुहुन्छ भने अब निराश हुनु पर्दैन। आज त्यस्तो व्यक्तिसँग चिन्जान हुनेछ जसले तपाईँको मनभित्रको उजाड फुलबारीलाई रङ्गीन बनाउन सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने अभिव्यक्ति, कला र मनोरञ्जन सम्बद्ध विषयमा रुचि जाग्ने समय हो। अझ स्पष्टसँग मानसिक धारणा व्यक्त गरेमा आफ्नो सही पहिचान कायम गर्न सकिनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण इष्ट देवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कवये नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज उचित काममा सही निर्णय लिन सकिने सुन्दर दिन छ। कामको दबाव बढ्नेछ, तर आजको लगनशीलता र श्रमले पछि राम्रो फाइदा दिलाउनेछ। प्रतिष्ठित काम गर्नाले आत्मविश्वास जाग्नेछ। आत्मीय मित्रसँग विचार विमर्श हुने तथा एकान्तमा बसेर रमाउने मौका छ। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। व्यस्त दिनचर्याका माझमा आजको केही समय धार्मिक वा आध्यात्मिक कार्यमा बित्न सक्छ। यसबाट मानसिक शान्ति मिल्नुका साथै शारीरिक ऊर्जामा वृद्धि हुनेछ।
समग्रतामा आज रमणीयता र आनन्दका साथमा समय बिताउँदै आफ्नो पुरुषार्थ प्रदर्शन गर्ने अवसर पाइने दिन हो। आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले इच्छा शक्ति बढ्नेछ भने मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। दायित्व र जिम्मेवारीको बोध गर्नुका साथै आफ्नो कर्तव्य निर्वाहप्रति सचेत हुने समय हो। व्यवसायीहरूका लागि आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आमदानीको नयाँ स्रोत पहिल्याउने दिन हो। नयाँ लगानीप्रति आकर्षण देखाउँदा राम्रो हुनेछ। नोकरी गर्नेका लागि नयाँ जिम्मेवारी वा पदभार ग्रहण गर्ने दिन हो। सहकर्मीका माझमा क्रूर बन्नुको सट्टा व्यवहारिक बन्न सकेमा मात्र काम निकाल्न सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा कर्मप्रतिको निष्ठा भावमा वृद्धि हुनेछ। हाकिम गुरुजन वा ठुलो मान्छेसँग उठबस गर्न पाइनेछ। घर परिवारबाट पनि शुभ समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि आफन्त र प्रियजनसँग भेटघाट हुनाले आनन्दित भइनेछ। जीवनसाथीलाई प्रसन्न तुल्याउने प्रयास गर्नुहोस्। प्रसन्नतामा अझ वृद्धि हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा आफ्नो इच्छानुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घरायसी र व्यवहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा आत्मविश्वास जाग्नेछ। नयाँ कुरो जान्ने उत्सुकता बढ्नेछ। आलस्य नगरी लक्ष्यप्रति उन्मुख भएमा उच्च सफलता हासिल गर्ने दिन हो। आजका लागि शुभ रङ सिन्दुरे रातो, शुभ अङ्क एक, शुभ दिशा पूर्व इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। धनुराशि हुनेहरूका लागि आज अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्नुपर्ने समय हो। तर आफ्ना भावनालाई नियन्त्रणमा राखी व्यवहार गर्नु समुचित हुन्छ। नत्र यसबाट अरूलाई मात्र होइन आफू स्वयंलाई समेत हानि पुग्न सक्छ। व्यापारीको कुरा गर्दा सफलता हासिल गर्न प्रतिस्पर्धामा जानुपर्ने समय छ। कारोबारमा पनि लगानी बढाउनु पर्ने परिस्थिति देखिन्छ। तथापि अहिलेको लगानीले पछिलाई फाइदा पुग्नेछ। जागिरेको कुरा गर्दा पुरानो समस्या सुल्झाउने क्रममा दिन बित्न सक्छ। लाभमूलक काममा कार्यालय बाहिरको काममा पनि खट्न सकिनेछ। तर कर्तव्य र जिम्मेवारीप्रति सचेत हुनुपर्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने प्रसिद्ध व्यक्तिहरू सम्पर्कमा आउनेछन्। ख्याति प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। बुद्धिलाई उपयोग गर्नाले लाभ लिन सकिनेछ। गृहिणीहरूका लागि परिस्थितिलाई बुझेर चल्न जान्नुपर्छ किनकि सोचेभन्दा बढी खर्च हुनाले बजेट सन्तुलनमा नरहन सक्छ। आपसी सम्बन्धमा पनि मनोमालिन्य बढ्ने दिन हो। प्रेम जीवनमा कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन हो। अझ साँझ पख मन हताश र भावुक बन्न सक्छ। विद्यार्थीहरूका लागि सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुनेछ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ। व्यय स्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले मनमा उदासीनता छाउने खराब समय छ। बाध्यताका खर्चहरू बढ्ने समय हो। आर्थिक समस्याले सङ्कट बढ्नेछ। रकमको कारोबार र लेनदेनमा सतर्कता अपनाउनुहोला। अझ दीर्घकालीन लगानी गर्नु वा कसैलाई ऋण सापटी प्रदान गर्नु उपयुक्त दिन ठहरिँदैन। जुवातास र सट्टाबाजीबाट जोगिनु राम्रो हुन्छ। विश्वास गरेका व्यक्तिले पनि फिठ्यू फर्काउने दिन हो। बन्द व्यापार तथा पेसा व्यवसायमा अर्काको भर पर्नु हुँदैन। पारिवारिक समस्याले पनि मन पिरोल्नेछ। नचाहेको जिम्मेवारी आइलाग्न सक्छ। मनमा उत्साह देखिँदैन। उता शरीर अस्वस्थ रहनाले पनि चिन्ता बढ्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज लगनशीलता र मेहनतको पुरस्कार हात पार्ने तथा आत्मविश्वास र सुदृढ लक्ष्यका कारण सफलतातर्फ अग्रसर भइने सुन्दर समय छ। रचनात्मक र सृजनात्मक सोचका कारण कार्यक्षेत्रमा अद्भुत परिणाम प्राप्त हुनेछन्। व्यापारीको कुरा गर्दा कुनै प्रस्ताव उपर विचार विमर्श हुने दिन हो। आजको त्याग र साधनाबाट भविष्य सुदृढ बन्नेछ। खर्चमा कटौती गरेर भए पनि लगानी गर्नु ठिक हुन्छ। सार्वजनिक पदमा हुनुहुन्छ भने नयाँ काम सुरु गर्ने समय छ। बोनस वा अतिरिक्त आमदानी हात लागे हुनाले सङ्गी साथीसँग रमाइलो गर्न मन हौसिनेछ। विदेशी प्रयोजनको काममा दिमाग बोझिलो बन्ने भएकाले ससाना कुरामा समेत विवादको परिस्थिति बन्न सक्छ। त्यसैले महत्त्वहीन र बेकारका काममा शक्ति र समय खर्च गर्नु हुँदैन।
गृहिणीहरूका लागि व्यक्तिगत प्रतिष्ठाका लागि अझ धेरै खट्ने समय हो। पारिवारिक उन्नतिका लागि कुनै नवीन कार्यको शुभारम्भ हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। प्रेमीबाट कुनै उपहार प्राप्त हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ पाउने समय हो। विदेश जाने सपना सङ्गाल्नु भएको छ भने योजना बनाउँदा शुभ हुनेछ। तर आज राज्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले डर शङ्का र लोभ जस्ता नकारात्मक भावहरूको जागृति हुने समय छ। त्यसैले मानसिक शान्ति र धैर्यता कायम राख्ने प्रयास गर्नुपर्छ। सम्भव भएमा कुनै पार्क नदी वा मन्दिरको भ्रमणमा निस्कनु उपयोगी हुनेछ। हिम्मत प्रेरणा र सहानुभूति प्रदान गर्ने व्यक्तिलाई अनादर वा हेला गर्नु हुँदैन। घर जग्गा सम्बन्धी लगानीले राम्रो प्रतिफल दिनेछ। युवाहरू संलग्न हुने गतिविधिहरूमा भाग लिँदा सम्मान र लाभ पाउन सक्नुहुन्छ। बाल्यावस्थाको स्मृति ताजा हुने दिन हो। बाल्यकालका कुनै कुनै क्रियाकलाप दोहोऱ्याउन पनि सक्नुहुन्छ। प्रेम प्रसङ्ग वा वैवाहिक जीवनमा निरस्ता देखिनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ह्रीम श्रीम क्लीम वित्तेश्वराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज परिश्रमको राम्रो प्रतिफल प्राप्त हुने कर्मक्षेत्रमा चन्द्रमा भएको सुन्दर दिन छ। कार्यक्षेत्रमा हाकिमको र घरमा मातापिताको सेवा चाकरी गर्ने समय छ। यो आफैलाई अभिव्यक्त गर्ने र रचनात्मक क्रियाकलापमा दिलचस्पी दिने राम्रो समय हो। दीर्घकालिक योजना र विचारलाई कार्यान्वयन गर्ने प्रयास गरेमा सफलता मिल्ने सङ्केत छ। आज स्थिर काम, जग्गा जमिन र सेयर कारोबारमा ध्यान केन्द्रित गरेमा दूरगामी भविष्यमा केही न केही फाइदा हुनेछ। त्यस्तै अभिभावक र जीवनसाथीको माया र सहानुभूति प्राप्त गरेमा आइपरेका समस्या र कठिनाइहरूलाई सजिलै पार लाउन सकिनेछ। कर्मक्षेत्रमा चन्द्रगोचर रहेकाले काम र कर्तव्यप्रति दिलचस्पी जाग्नेछ। नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। व्यक्तित्व निर्माण वा प्रतिष्ठा वृद्धिको कुनै अवसर प्राप्त भएमा त्यसमा लागि पर्नु राम्रो हुन्छ। व्यापार बट्टाको कुरा गर्दा आफ्नो काममा तन्मय भएर थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कर्मको प्रतिफल हात पार्ने तथा पदासीन व्यक्तित्वसँग निकटता बढ्ने दिन हो। लगनशील भएमा पुरस्कार वा बढुवा पाउन सकिनेछ। परदेशको बसाइ छ भने विपरीत लिङ्गीहरूसँग अडुवा सुने वा कुनै विशेष सहयोग पाउन सक्नुहुन्छ। किनमेलका क्षेत्रबाट पनि लाभ हुनेछ। सङ्गी साथीले पूर्ण रूपबाट सहयोग गर्नेछन्। गृहिणीहरूका लागि घरायसी रमझम र कामधामबाट फुर्सद निकाल्न सकिँदैन। कामकाजी महिलाले कार्यक्षेत्रमा उन्नति गर्नेछन्। तर पनि पारिवारिक जिम्मेवारी बढिरहने समय हो। प्रेम जीवनमा व्यक्तित्व विकासका दृष्टिले राम्रो दिन छ। सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। शिक्षा दीक्षातर्फको कुरा गर्दा मिहिनेतले भविष्य सुध्रनेछ। करियर र व्यवसायप्रतिको चासो बढ्नेछ। उच्च शिक्षाका छात्र छात्राले भावी कार्यक्षेत्रका बारेमा जानकारी बटुल्ने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिणिष्ट देवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज आध्यात्मिक भावनाको जागृति हुने समय हो। वरपरको वातावरण र सांसारिक दौडधुपप्रति वितृष्ठा जाग्न सक्छ। तर भौतिक सुख सुविधा, फेसन डिजाइन र कलात्मक चिजबिचमा आकर्षण बढ्ने समय हो। घर परिवारमा घुलमिल हुने र खानपानको अनुकूलता मिल्ने समय भएकाले अलि बढी खर्च हुन सक्छ। नम्रता त्यस्तो वस्तु हो जसले मानवीय सम्बन्धलाई जोड्न र लोकप्रियता हासिल गर्न मद्दत गर्दछ। त्यसैले आज हरेक व्यवहारमा होसियारीपूर्वक बोल्नु, ध्यानपूर्वक सुन्नु र आचरणमा रहनु अनिवार्य मानिन्छ। कारोबारमा प्रगति भइरहनेछ। प्रेम प्रसङ्ग र दाम्पत्य जीवनमा पनि खुसी र आनन्द नै प्राप्त हुनेछ। नौ भावमा रहेको चन्द्रमाको प्रभावले कार्यक्षेत्रबाट कुनै राम्रो समाचार आउन सक्छ। अभिभावक र बुजुर्ग व्यक्तिको सल्लाह मानेमा लक्ष्य प्राप्तिको मार्गमा सफल भइनेछ। याद गर्नुहोला, आजको दिन राम्रो बनाउन स्वयं आफ्ना लागि समय निकाल्न सक्नुपर्छ। व्यापारिक प्रयोजनको काममा कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ आदिले कारोबारमा सफलता दिलाउनेछन्। अरूका नकारात्मक कुरामा ध्यान नदिई काममा मात्र फोकस गर्ने दिन हो। नोकरी गर्नेका लागि
लामो समयदेखि गर्छु भनेर अड्किएका कुनै पनि काम छन् भने जुनियर स्टाफको सहयोग लिएर फेरि ती काम थाल्नुहोस्, पूर्ण हुनेछन्। वैदेशिक रोजगारीका कुरा गर्दा बढी खर्च हुने तथा व्यर्थको काममा अल्मलिएर दिन बित्ने परिस्थिति छ। झगडाको योग समेत भनेको हुँदा मुखलाई कन्ट्रोलमा राखी काममा खटेको जाति हुन्छ। विहिडीहरूका लागि सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्ने तथा माङ्गलिक कर्मप्रति अभिरुचि जाग्ने राम्रो दिन छ। भ्रम, चिन्ता वा शङ्काको निवारण हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा रोमान्टिक जीवनभन्दा पनि यति बेला घर परिवार र अभिभावक महत्त्वपूर्ण बन्न सक्छन्। भावनालाई नियन्त्रण गरी कुराकानी गर्ने र पार्टनरलाई फकाउने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि ज्ञानको भण्डार पूर्ण हुने तथा दार्शनिक भावना जाग्ने समय हो। साथीहरू र गुरुसँग छलफल गरेमा दिमागलाई अझ तिखार्न पाइनेछ। आजका लागि शुभ रङ सिन्दुरे रातो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम क्राम क्रिम क्रौम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्। जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ, राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन्, अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मिलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना, नमस्कार।